काठमाडौँको नयाँ बस पार्क स्थित लोत्से मलमा तोडफोड़ भएको छ। सवारी साधन कार्यवाही गरे बापत ट्राफिक प्रहरीले लिने शुल्क बढाएको भन्दै आक्रोशित यातायात मजदूरले हिजो साँझ काठमाडौँको नयाँ बस पार्कमा सञ्चालित लोत्से मलमा तोडफोड गरेका हुन्। मजदूरको समूहले लोत्से मल तोडफोड गर्नको साथै त्यहाँ सञ्चालित पसलबाट मोबाइल समेत चोरी गरेका हुन्। नागरिक को सुरक्षा भएन, व्यापारी को सुरक्षा भएन, आफ्नो लगानी गरेर बसेको व्यापारीहरुको दिन दहाड़े यसरी चोरी डकैती हुनु र राज्य निरीह हुनु यहाँ भन्दा दुखको कुरा छैन। यसको क्षतिपूर्ति प्राप्त नहुन्जेल र शान्ति सुरक्षा चाहिँ कायम नहुन्जेलसम्म चाहिँ हामी यो आन्दोलन अगाडि बढाउने छौँ र चाहिँ नि राज्यलाई यो तिर्न बाध्य बनाउने छौँ अथवा हिजोको आयोजक जो छ त्यो आयोजकले पनि यसको क्षतिपूर्ति तिर्नुपर्छ भन्ने हाम्रो माग हो। पाँचवटा मोबाइल पसल सुपर मार्केट भित्र छिरेर खुकुरी सहित बोकेर हिँडेका छन्। यसमा चाहिँ कसैले राज्यले पनि सुरक्षाको प्रतिज्ञा दिन सकेन हामीलाई। सबै यहाँभित्र त कोलाहल, यहाँ 50,000 लिटरको के भन्छ अरे क्यापासिटी भएको पेट्रोल पम्प थियो, पेट्रोल पम्प आगो लागि गर्न आइरहेको थिए मान्छेहरू। तोडफोड तथा लुटपाटबाट लोत्सेलाई करोडौंको क्षति भएको छ। घटनामा संलग्नलाई हदैसम्मको कारवाही गर्न व्यवसायीले माग गरेका छन्। नयाँ बस पार्कदेखि गोङ्गोबु चोकसम्म सडकमा बसेर कमाउन लागेका बस तथा माइक्रोबस व्यवसायीले नयाँ बस पार्कभित्र छिर्नु पर्यो भनेर रिसमा लोत्से मलभित्र तोडफोड गरेका हुन्। सवारी जरिवाना बापत ट्राफिक प्रहरीले लिँदै आएको चर्को शुल्क खारेज गर्नुपर्ने मागसहित आन्दोलन भए पनि मलमा गरिएको आक्रमण नियोजित भएको व्यवसायीको भनाइ छ।